गठबन्धनलाई केपी ओलीको जवाब, चुनौती स्वीकार छ, ठाउँ तोकेर बोलाइ हुन्छ। पशुपतिमा कहाँबाट आयो 53 तोला सुन, यसबारे महत्त्वपूर्ण जानकारी। कक्षा 11मा छात्रवृत्ति कोटा निर्धारण गर्न र आवेदनको समय कम्तीमा 15 दिन राख्न काठमाडौँ महानगरको निर्देशन। ललिता निवास प्रकरणमा पोलिटिकल स्टन्ट मात्र हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। सन्दीप लामिछाने र दिपेन्द्रले इमर्जिङ टिम्स एसिया कप नखेल्ने। विपक्षीले माग्दैमा प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न भन्दै सरकारकी प्रवक्ता रेखा शर्माको भनाई। कांग्रेस नेता शेखर कोइराला भन्छन् प्रधानमन्त्रीको अभिव्यक्तिले ठेस पुगेको छ। एसईको प्रमाणपत्रमा नाम थर र जन्ममिति 6 महिनाभित्र सच्याउन सकिने। काठमाडौँ महानगरबाट 2 सहकारी संस्थाको दर्ता खारेज, बालेन शाहले लिए कडा एक्सन। एमालेको अवरोधले राष्ट्रिय सभाको बैठक स्थगित। कोशीमा मुख्यमन्त्रीको नियुक्ति विरुद्ध नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी सर्वोच्च जाने। कमिसन र भ्रष्टाचारको जालो राजनीतिक नेतृत्वबाट संरचित छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। दलिता निवास बारेमा नारायण काजी श्रेष्ठ भन्छन् कुनै पनि व्यक्तिलाई पक्रिने कि नपक्रिने भनेर सोध्नु पर्दैन, सिधै अगाडि बढ्नुस्। घट्यो सुन चाँदीको मूल्य, कतिमा भइरहेको छ कारोबार, यसबारे पूरी जानकारी। भन्सार सुधारका लागि 6 अर्ब 60 करोड ऋण स्वीकार गर्ने सरकारको निर्णय। अभिनेता शाहरुख ताम्राकार घरमा मृत भेटिए, यसबारे महत्त्वपूर्ण जानकारी। कोशीमा सरकार बनाउँदा सभामुखको हस्ताक्षर प्रयोग गरेपछि सर्वोच्च पुग्यो एमाले। सिआइबीको छानबिन प्रतिवेदन। विजय गच्छदार र सञ्जय टक्ला पनि किर्ते भागीदार। महाकाली सन्धिको 28 वर्षपछि दोस्रो पटक नेपाली नहरमा बग्यो पानी। ललिता निवास प्रकरण अपडेट। प्रहरीको भ्याकेट बारेमा विपक्षीलाई जानकारी दिन सर्वोच्चको आदेश। कोशीका सभामुखको तर्क, संसदीय व्यवस्थामा निष्पक्ष कोही छैन, अप्ठ्यारो परे राजीनामा दिन्छु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको राजीनामाको प्रसङ्गबाट। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने बताइसकेका छन्। यसबारेमा तपाईहरुलाई हामीले जानकारी पहिले नै गराइसकेका छौं। यसबीचमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार ढल्ने कुनै पनि सम्भावना नरहेको बताएकी छन्। विपक्षीले माग्ने र प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने अभ्यास नभएको उनले बताइन्। प्रेस सेन्टर नेपालले आज काठमाडौँको सम्वादडबलीमा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री शर्माले भनिन्, विपक्षीले माग्ने र प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने सम्भवत कुनै पनि प्रजातान्त्रिक मुलुकमा छैन। गठबन्धन दल र जनता सरकारको साथमा रहेको भन्दै उनले सरकार नढल्ने बताएकी छन्। सरदार प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली गएको भनेपछि उनको आलोचना भइरहेको छ भने प्रचण्डको यो अभिव्यक्तिपछि संसदमा अवरोध गर्दै आएको एमालेले प्रधानमन्त्रीको स्पष्टीकरणले नपुग्ने र राजीनामा दिनुपर्ने बताइसकेको छ। फिल्म अभिनेता शाहरुख ताम्राकार काठमाडौँ रातोपिल स्थित घरमा मृत भेटिएका छन्। उनी बिहीबार राति 11 बजे झुन्डिएको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिनुभयो। घटनाको मुचुल्कापछि उनको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको छ भने उनको मृत्युको कारणबारेमा नखुलेको र अनुसन्धान भइरहेको एसपी रिजालले बताउनुभयो। फिल्म रानीबाट अभिनय करियर थालेका शाहरुखले मेरी मामु र इन्टु मिन्टु लन्डनमा अभिनय गरेका छन्। उनी पछिल्लो समय फिल्म #मायाको छायाङ्कनमा व्यस्त थिए। यो फिल्मको अहिले 45% मात्र छायाङ्कन सकिएको छ। शाहरुख पाका अभिनेता सानु ताम्राकारका छोरा हुन्। बाबुको विरासत पछ्याउँदै उनी फिल्म अभिनयमा आइपुगेका थिए। दर्शक महानुभावहरू, यसबारेमा थप अनुसन्धान भइरहेको छ। यसबारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। माध्यमिक शिक्षा परीक्षा एसईको प्रमाणपत्रमा विद्यार्थीको नाम थर र जन्ममिति सच्याउन परेमा अबको 6 महिनाभित्र सच्याउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। उमेर नाम जात सच्याउने नियमहरू 2017 अनुसार विद्यार्थीले प्रमाणपत्र पाएको 6 महिनाभित्र प्रमुख जिल्लाधिकारी सीडीओ समक्ष निवेदन दिनुपर्नेछ भने प्राप्त निवेदन अनुसार प्रमुख जिल्लाधिकारीले फैसला पर्चा र सिफारिस गरेको आधारमा मात्रै बोर्डले नाम थर र जन्ममिति सच्याउन मिल्छ। यदि 6 महिना ढिला भएको अवस्थामा सीडीओले पनि फैसला पर्चा बनाउन नमिल्ने नियमले उल्लेख गरेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले अहिलेको अवस्थामा प्रमाणपत्र पाएको 6 महिनामा मात्रै सच्याउन सकिने अवस्था छ। त्यसैले यदि कसैको सच्याउन पर्ने भए सम्बन्धित प्रमुख जिल्लाधिकारीको फैसला पर्चा र सिफारिस लिएर आउन हुन अनुरोध गरिएको छ। यदि कसैले नागरिकता प्रमाणपत्र लिइसकेको र सही अनुसार सच्याउन पर्ने भए पनि 6 महिनाभित्रै सच्याउनको लागि निवेदन दिनुपर्ने बताइएको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। आज बजेटको विभिन्न मन्त्रालयगत शीर्षकमाथि छलफल गर्ने कार्यसूची थियो, तर एमालेले प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी दिएको सार्वजनिक अभिव्यक्तिलाई लिएर एमालेले राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चल्न दिइरहेको छैन। आज पनि एमालेले बैठक सुरु हुने बित्तिकै उठेर विरोध गरेको थियो भने त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनाले एमाले सांसद विमला घिमिरेलाई बोल्न समय दिएका थिए। सांसद घिमिरेले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसदको कार्यसूची अगाडि नबढाउन आग्रह गरेकी थिइन्, तर अध्यक्ष तिमिलसेनाले प्रधानमन्त्रीको जवाब दिने वातावरण बनाउन आग्रह गरेका थिए। एमालेले मानेन र करिब 19 मिनेट 46 सेकेन्डसम्म एमाले सांसदहरू उभिरहेपछि अध्यक्ष तिमिलसेनाले बैठक नै स्थगित गरिदिएका छन्। राष्ट्रिय सभाको अर्को बैठक आगामी आइतबार बिहान 11:31 का लागि बोलाइएको छ। कोशी प्रदेशको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राप्रपाले मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्ति विरुद्ध सर्वोच्च जाने भएका छन्। नेकपा एमालेका प्रमुख सचेतक रेवतमणि भण्डारीले आज शुक्रबार नै सर्वोच्चमा गएको बताएका छन् र संविधानको धारा 168 को 2 अनुसार दलको समर्थनमा मुख्यमन्त्री हुने प्रावधान भए पनि सभामुखलाई प्रयोग गरेर मुख्यमन्त्री नियुक्ति भएका कारण यो प्रक्रिया रोक्न माग गर्दै अदालत गएको बताएका छन्। सभामुखको समर्थनमा सरकार गठन हुँदैन, त्यसकारणले यो गलत छ उनले भने। उत्प्रेषणको आदेशबाट बदर गरी पाऊँ भन्दै सर्वोच्च जाँदैछौँ। बिहीबार सत्ता गठबन्धन दलले आफ्नो नेतृत्वमा सरकार गठन गर्न प्रदेश सभाका सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर लिएर बहुमतको सरकारमा दाबी गरेको थियो। यसै सम्बन्धी एमाले र राप्रपा सर्वोच्च गएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता पक्षको चुनौती स्वीकार गर्ने बताएका छन्। गत सोमबार एक पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्दै संसद अवरुद्ध पार्दै आएको छ भने सत्ता गठबन्धनले भने राजीनामा माग्ने एमालेले कदम नै असंवैधानिक भएको ठहर गरेको छ र संसद फेस गर्ने निर्णय समेत गरेको छ। आज स्वाभिव काउन्सिलको बैठकमा एमाले अध्यक्ष ओलीले सत्ता पक्षले वार्ता संवाद गर्नुको साटो संसदमा सामना गर्छौं भनेको बताए। हिजो बिहान गठबन्धनको बैठक बसेर उनीहरूले मसल देखाएर आह्वान गरे पार्लियामेन्टमै भेटौँला आऊ भने उनले भने अब प्रतिपक्षले त के गर्ने, भेटौँला भनेपछि ठिक छ भन्ने भन्दै उनले बताएका छन्। गठबन्धनलाई केपी ओलीले जवाब दिँदै भनेका छन्, चुनौती स्वीकार छ, ठाउँ तोकेर बोलाइ हुन्छ, जहाँ पनि आउन तयार छौं भन्दै एमालेले बताएको छ। पशुपति क्षेत्र विकास कोषले जलहरी निर्माणमा प्रयोग भएका टुक्रा र धुलो सुन संकलन गरेर मुचुल्का गरेको छ। संकलित धुलो र अरू टुक्राहरू सुन गालेर जोग्दा 53 तोला सुन भएको भन्दै मुचुल्का गरिएको छ भने जलहरी निर्माणमा प्रयोग भएको सुनका टुक्रा र धुलोहरू त्यति बेलामा संकलन गरिएको थियो। अख्तियारले अनुसन्धान थालेपछि त्यसलाई नखोजी यत्तिकै राखिएको थियो। पशुपति क्षेत्र विकास कोषका एक कर्मचारीले भने धुलोमा मिसिएको टुक्रा टाक्री र अरू सुनका कणहरू संकलन गरेर गाल्ने काम भइरहेको थियो। आज जोखेर हेर्दा 53 तोला भएछ। हामीले आजै मुचुल्का राखेका छौं भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, यो 53 तोला सुन पशुपतिमा कहाँबाट आयो यो भनी ठूलो प्रश्न रहेको छ। काठमाडौँ महानगरपालिकाले कक्षा 11 मा छात्रवृत्ति कोटा निर्धारण गर्न शिक्षक संस्थाहरूलाई निर्देशन दिएको छ। आज महानगरको शिक्षा विभागले एक सूचना जारी गर्दै कक्षा 11 मा भर्ना गरिने विद्यार्थीहरूलाई कोटा निर्धारण गरेर छात्रवृत्ति उपलब्ध गराउन निर्देशन दिएको हो। महानगर अन्तर्गत सञ्चालित कक्षा 11 मा विद्यार्थी भर्ना गर्ने सबै शिक्षण संस्थाहरूलाई शैक्षिक सत्र 2079-80 मा कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूको संख्या असार मसान्तभित्र पनि पठाउन शुक्रबार महानगरले निर्देशन दिएको हो। त्यस्तै महानगरले विगतमा कक्षा 11 मा विद्यार्थी भर्ना गर्ने शिक्षण संस्थाहरूले फरक भर्ना तालिका तय गरेको र छोटो अवधिको सूचना प्रकाशित गर्ने गरेको भन्दै यस वर्ष त्यसलाई सच्याउन समेत भनेको छ। दर्शक महानुभावहरू, महानगरले देशका दुर्गम क्षेत्रबाट भर्नाका लागि काठमाडौँ आउने विद्यार्थीले आवेदन दिन सक्ने गरी यसै नतिजा सार्वजनिक भएको मितिबाट कम्तीमा 15 दिनसम्म आवेदन दिन सक्ने गरी भर्ना कार्यक्रम तय गर्न शिक्षण संस्थालाई निर्देशन दिएको छ। लेग स्पिनर सन्दीप लामिछाने र अलराउन्डर दिपेन्द्र सिंह ऐरीले श्रीलङ्कामा हुने एसिसी इमर्जिङ टिम्स एसिया कप नखेल्ने भएका छन्। ग्लोबल T20 खेल्न क्यानाडा जाने भएकाले सन्दीप र दिपेन्द्र यस पटक इमर्जिङ टिम्स एसिया कपमा हुने छैनन्। जिम्बाब्वेमा क्रिकेट विश्वकप छनौट खेलेर स्वदेश फर्किएपछि कप्तान रोहितले 2 खेलाडी इमर्जिङ कप नखेल्ने बताएका हुन् भने रोहितले अरू खेलाडीहरूलाई अवसर दिने बताएका छन्। इमर्जिङ टिम्स एसिया कप जुलाई 13 देखि 23 सम्म श्रीलङ्कामा हुँदैछ। ग्लोबल T20 क्यानाडा लिग जुलाई 20 देखि अगस्त 6 सम्म हुनेछ भने जसमा नेपालबाट सन्दीप र दिपेन्द्र छनौट भएका छन्। पहिलो पटक विदेशी लिगका लागि छनौट भएका दिपेन्द्रलाई मोन्ट्रियल टाइगर्सले ड्राफ्ट मार्फत अनुबन्ध गरेको हो। विशेष गरी सन्दीप र दिपेन्द्र इमर्जिङ टिम्स एसिया कप नखेल्ने भएका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्ति गलत भएको बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले जनतालाई पनि ठेस पुगेको बताएका छन् र आज विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै नेता कोइरालाले प्रधानमन्त्रीको अभिव्यक्तिले संसदको गरिमा र नेपाली जनतालाई समेत ठोस पुर्याएको बताएका छन्। असार 18 गतेको कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको बताएका थिए र उनको अभिव्यक्तिको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतले विरोध गर्दै आएका छन्। यसमा शेखर कोइरालाले पनि प्रधानमन्त्रीको अभिव्यक्तिले ठेस पुगेको बताएका हुन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवास जग्गा प्रकरणका लगायतका भ्रष्टाचारको अनुसन्धानमा सरकार निर्भीकतापूर्वक अघि बढ्ने बताएका छन्। अनुसन्धान गरिरहेको प्रहरीलाई पनि दोषी नउम्किन र निर्दोष नफसुन् भनेर निर्देशन दिएको उनले जानकारी दिएका छन्। आज काठमाडौँकै कार्यक्रममा मन्त्री श्रेष्ठले अनुसन्धानको क्रममा कुनै पनि व्यक्तिलाई पक्रिने वा नपक्रिने वा अनुसन्धान गर्ने कि नगर्ने भनेर आफूलाई सोध्न नपर्ने प्रहरीलाई भनेको बताएका छन्। कानुनको दायरामा ल्याउने काममा निर्भीकतापूर्वक अगाडि बढ्नुपर्छ, व्यक्तिको बारेमा सोच्नु पर्दैन, गो अहेड भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी नारायण काजी श्रेष्ठले कमिसन र भ्रष्टाचारको जालो राजनीतिक नेतृत्वबाट संरक्षित रहेको पनि बताएका छन् र सुशासन र समृद्धिको अभियानका लागि कडा कदम नचाली नहुने अवस्था रहेकाले आफूले समस्या समाधान गर्न आँट गरेको उनले बताएका छन्। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 100 र चाँदीको मूल्य तोलामा 20 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य तोलामा 1,10,600, तेजाबी सुनको मूल्य 1,10,050 र चाँदीको मूल्य 1,375 रुपियाँ कायम भएको छ। सरकारले एसियाली विकास बैंकले दिने 6.5 अर्ब बराबरको ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। अघिल्लो साता एडीबीले नेपालको आन्तरिक तथा बाह्य व्यापार सम्बन्धी नीतिगत सुधार योजना कार्यान्वयनमा खर्च गर्ने एडीबीले 5 करोड अमेरिकी डलर झण्डै 6 अर्ब 60 करोड रुपियाँ ऋण स्वीकृत गरेको थियो भने सो ऋण स्वीकार गर्ने निर्णय 19 असारमा बसेको मन्त्री परिषद बैठकले गरेको हो। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले बिहीबार सार्वजनिक गरेको मन्त्री परिषद बैठकका निर्णयहरूमा उल्लेख भएअनुसार यो ऋण बजेट सहायताका रूपमा स्वीकार गरिएको छ भन्दै बताइएको छ। भन्सार सुधारका लागि 6 अर्ब 60 करोड ऋण स्वीकार गर्ने सरकारले निर्णय गरेको छ। कोशी प्रदेशका सभामुख बाबुराम गौतमले नेपाली कांग्रेसका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेकै कारण अप्ठ्यारो अवस्था आए पदबाट राजीनामा दिने बताइसकेका छन्। शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उहाँले यस्तो बताउनु भएको हो भने गठबन्धनको सरकार बनाउन मैले हस्ताक्षर गरेको हुँ, मलाई कसैले दबाब दिएको थिएन, आफ्नै इच्छाले हस्ताक्षर गरेको हुँ, पर्यायमा सभामुख छाड्न सक्छु उनले भने। यदि हस्ताक्षर गरेकै कारण कुनै अप्ठ्यारो आएमा नैतिकताको कुरा आउँछ, म राजीनामा दिन सक्छु भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ललिता निवास प्रकरणमा भइरहेको अनुसन्धान सरकारको पोलिटिकल स्टन्ट मात्र भएको दावी गरेका छन्। ओलीले पार्टी उपाध्यक्ष विष्णु पौडेलको नाम नलिई उनका छोरालाई दोषी देखाउन खोजेको भन्दै असन्तुष्टि समेत जनाएका छन् भने आज सबै काउन्सिलको बैठकलाई सम्बोधन गर्दै ओलीले ललिता निवास प्रकरणमा सरकारले भ्रष्टाचार विरोधी देखिन पोलिटिकल स्टन्ट बाहेक केही नगर्ने बताएका छन्। ललिता निवासको प्रकरण निकालिएको छ, यो नाटक मात्र हो, आफूलाई हिरो देखाउन स्टन्ट मात्र हो उनले भने। अरू केही पनि गर्दैन यो सरकारले, अनुसन्धान गर्दा यो गठबन्धनकै मान्छेहरू पर्ने हुन्, त्यसैले गर्दैन। पार्टी उपाध्यक्ष पौडेलतर्फ संकेत गर्दै ओलीले जग्गा खरिद गरे बापत दोषी देखाउन खोजेको समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका 2 सहकारी संस्थाको दर्ता खारेज गरेको छ। महानगरको सहकारी विभाग अनुसार काठमाडौँ 5 चाबेलको ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सहकारी संस्था र चाबेलकै सुकस बचत तथा ऋण सहकारी संस्थाको दर्ता खारेज गरेको हो। उक्त संस्थाले तिर्नुपर्ने दायित्व र उठाउनु पर्ने ऋण सहित बक्यौता केही भएमा तथा यी संस्थाहरूबाट धितो राखी कुनै पनि कर्जा लिएको वा यी संस्थाहरूमा बचत गरेको भएमा कर्जा लिने वा बचत गर्ने व्यक्तिले यसै सूचनालाई आधार मानी सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस विभागमा सम्पर्क राख्न सूचित गरिन्छ। महानगरले शुक्रबार प्रकाशित गरेको सूचनामा भनिएको छ। अन्यथा खारेजी पश्चात कुनै पनि दाबी विरोधको जिम्मेवारी विभाग नहुने बेहोरा जानकारी गराइन्छ भन्दै बताइएको छ। ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छानबिनमा तत्कालीन उपप्रधानमन्त्री एवं भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छदार र राज्यमन्त्री सञ्जय शाह टकला पनि कृत्य मुद्दामा संलग्न रहेको ठहर गरिएको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा उनीहरू सरकारी लिखित कृत्यमा संलग्न देखिएको छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू 2076 पुस 18 मा ब्युरोका तत्कालीन एसपी बेलबहादुर पाण्डे, डीएसपी महेन्द्र खड्का, इन्स्पेक्टर पञ्चकुमार बाखु, हरिनन्दन चौधरी, सही रामकृष्ण प्रसाद पाठक र सही विष्णु प्रसाद ढुङ्गाना सहितले अनुसन्धान प्रतिवेदन तयार पारी बुझाएका थिए। गच्छदारलाई सरकारी लिखित कृत्य मुद्दामा कारबाहीको सिफारिस गरे पनि उनी विरुद्ध ब्युरोले अहिले पक्राउ पूर्जी अनुमति भने मागेको छैन। विशेष गरी सीआईबीको छानबिन प्रतिवेदनमा विजय गच्छदार र सञ्जय टकला पनि कृत्यका भागीदार देखिएको छ।
महाकाली सिँचाइ योजना तेस्रो चरण अन्तर्गत निर्माण सम्पन्न भएको 28 किलोमिटर मूल नहर परीक्षणका लागि पानी छोडिएको छ। टनकपुर बाँधबाट शुक्रबार मूल नहर परीक्षणका लागि पानी छोडिएको महाकाली सिँचाइ आयोजना तेस्रो चरणका निर्देशक रणबहादुर बमले बताउनु भएको छ। मूल नहर परीक्षणको काम 1 सातासम्म चल्ने उनले बताएका छन् भने यस अवधिमा नहर छेउछाउमा आफ्ना नालीबाली चौपाया नछोड्न आयोजना कार्यालयले आग्रह गरेको छ। भारतीय पक्ष मूल नहर परीक्षणका लागि पानी छोड्न तयार भएपछि भीमदत्तको ब्रह्मादेखि शुक्ला फाँटाको फुलेली घर कटुवा खोलासम्मको नहर परीक्षण गरिने आयोजनाले जनाएको छ। 28 किलोमिटरसम्म मूल नहर निर्माणको काम सकिएको छ भने यो परीक्षणका लागि आज पानी छोडिएको भन्दै आयोजकका निर्देशक बमले भनेका छन्। महाकाली सन्धिको 28 वर्षपछि दोस्रो पटक नेपाली नहरमा पानी बगेको छ। ललिता निवासको सरकारी जग्गा इनामिना प्रकरणमा प्रहरीले दर्ता गराएको ब्याकेट निवेदन बारेमा विपक्षीलाई जानकारी गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। 2079 साउन 19 गते न्यायाधीश ईश्वर खतिवटाको इजलासले आदेशबाट पक्राउ गर्न जोगिएका 15 जना विरुद्ध प्रहरीले हालेको ब्याकेट निवेदन बारेमा उनीहरूलाई जानकारी दिन सर्वोच्चले भनेको हो। सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्दमोहन भट्टराई र हरिप्रसाद भुयालको इजलासमा यस्तो आदेश आएको हो। पक्राउ परेर प्रहरीको हिरासतमा रहेकाहरूलाई झिकाउन सर्वोच्चले आदेश दिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा आज नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। हाम्रो च्यानल स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।